सबैजना अमेरिका गइसके आपा, अब हामी पनि जाउँ। सेक्टरै रित्तो भइसक्यो, मलाई त पानी थाप्न जान पनि डर लाग्छ। झार बाक्लो उम्रेर बाटाहरू पनि मेटिसकेका छन्। पोक्चीले आपा तामाङ कान्छालाई दिक्क मानेर भने, राम्ररी नेपाली पनि बोल्न नजान्ने तामाङ कान्छा कुइरेहरूको देश भन्ने बित्तिकै डराउँथ्यो। नेपाली पनि उसले भुटानबाट नेपाल आएपछि मात्रै सिकेको हो। ऊ धेरैजसो आफ्नो मातृभाषा तामाङ नै बोल्थ्यो। कान्छाकी श्रीमती पनि असाध्यै सोझी थिए। ऊ पनि अमेरिका भन्नासाथ आत्तिन्थे। तर दिनदिनै शरणार्थी शिविर रित्तो हुँदै गएपछि कान्छाको परिवारलाई अब अमेरिका नै अन्तिम विकल्प लाग्न थालेको थियो। केटाकेटी सानै थिए। पोक्ची मात्र अलिकति हुर्केकी, चौध टेकेकी थिए, दुई चार अक्षर पढेकी। अर्की छोरी र दुईटा छोरा सानै थिए। तर कान्छाको परिवार पोक्चीको सहारामा भर परेर अमेरिका जान आँट गरिरहेको थिएन। क्याम्पमा शरणार्थीको जनसङ्ख्या बिस्तारै घट्दै गएपछि सङ्घ संस्थाले दिइरहेका न्यूनतम राशन पानी पनि घटाउँदै गइरहेका थिए। एक हिसाबले क्याम्पमा सबैलाई अमेरिका जान बाध्य पारिँदै थियो। त्यही बाध्यतामा तामाङ कान्छाले पनि अमेरिका जाने अन्तिम निर्णय गर्नु पर्यो। संसारभरिका मान्छेको सपना हो अमेरिका, तर उसका लागि अमेरिका बाध्यता थियो। त्यही बाध्यतामा ऊ आफ्ना पोका पन्तुरा कस्दै थियो। लानु त के थियो र, केही पुराना कागजपत्र न थिए। बिरानो देश र परिवेशको मानसिक भारी बढी गरुङ्गो थियो। भुटान छाड्दा दुःख त थियो, तर डर थिएन। आफ्नै पुर्खाको देश नेपाल भनेर उसले एक प्रकारको गर्व पनि गरेको थियो। कान्छा तामाङ चढेको ट्रकले नेपाली भूमि छुँदा उसले आफ्ना पिता पुर्खा सम्झेर नेपाली माटोको टीका लगाएको थियो। 20 वर्षको नेपाल बसाईमा उसलाई नेपाल सधैँ आफ्नै घर जस्तो लाग्थ्यो। के अब ऊ अमेरिकालाई आफ्नो नयाँ घर तुल्याउन सक्ला? उसका आमा र आपाको मृत्यु नेपालको पवित्र भूमिमा भयो, नेपाली माटोमा उनीहरू लिन भए। तर कान्छा तामाङ कुन माटोमा पुरिने हो कुनै यकिन थिएन। हिजो भुटान छाड्दा आज जस्तो उसको मनमा त्यति धेरै उकुस मुकुस थिएन। अमेरिका उड्न एक महिना बाँकी थियो। कान्छाको मनमा भएको ढ्याङ्ग्रो बज्न थालेको थियो। उसको आफ्नो जन्मभूमि पुग्ने सपना तोइन थालेको थियो। ऊ एकैछिनमा मनको बाटो हुर्रिएर भुटान पुग्थ्यो र फेरि यथार्थमा फर्किन्थ्यो। सपनामा भुटान नदेखि उसले एक रात पनि काटेको थिएन। आपा, आगुले सपिङ गर्न पैसा पठाउनु भएको छ अरे, तपाईँको आइडी दिनु त। पोक्ची भन्छे, सिरानी मुनि छ। कान्छाले सलाई झ्यारेर सल्काउँदै भन्यो र पहाडे सुर्ती सल्कायो। चिसो दाउरा बाँसको सोतेले जोड जोडले फुक्दा पनि पटक्कै बलेको थिएन। कान्छी मुरमुरिँदै बर्बराई, यो कुकुरको हड्डीले पनि कति दुःख दिएको, यो सब दुःख सम्झिँदा त भोलि नै अमेरिका जाम जस्तो लाग्छ। पोक्ची आपालाई भान्साको जिम्मेवारी सुम्पेर बजारतिर लागि। कान्छाले सल्किएको आधा सुर्ती निभाएर स्टकोटको खल्तीमा हाल्यो र भान्सा कोठामा छिर्यो। बल गरेर फुफु गर्दै आगो फुक्यो। उसको अनुहार रातो भयो, आगो भुर्र बल्यो। आलुका चाना र मस्यौरा कराईमा भुट्यो। ज्वाई पानी हालेर एकैछिनमा कराईलाई अगेनाबाट उतार्यो। यसरी नै कहिले चिसो दाउरामा त कहिले मट्टीतेलको स्टोभमा खाना पकाएर सास तानेको 20 वर्ष काटिसक्यो। त्यसपछि उसले टमाटर पोलेर अचार बनायो। केटाकेटी थाल अगाडि राखेर लस्करे बसे। पोक्ची बजारबाट फर्केकी थिइन। कान्छाले भात मुछेर मुखमा हाल्न ठिक्क पार्दै श्रीमतीतिर हेरेर भन्यो, कान्छी के लानु त अमेरिका? खै, जे जोले त सबै पाउँछ, केही पनि नल्याउनु भनेको छ। कान्छीले अगेनाबाट दाउरा बाहिर निकाल्दै भनी, पछि अबर परिन्छ कि। जोजीहरू गएको धेरै भयो, उनीहरूले हेर्लान् नि, तिमी बित्थामा चिन्ता लिन्छौ। कान्छीले सान्त्वना दिई। केटाकेटी थाल रित्तो पारेर उठे। झापाबाट काठमाडौँ उडेको जहाज सानै थियो। पहिले कान्छा पश्चिम कुशमा काम गर्न जानलाई चढेको नाइट बसभन्दा त्यो जहाज अलिकति मात्रै ठूलो थियो। तर हङकङ अमेरिका उड्ने जहाज देखेर उसको आश्चर्यको सीमा रहेन। त्यति भीमकाय जिनिस त उसले कहिले देखेको थिएन। अत्यन्त विशाल, झ्यालै झ्याल भएको एउटा पक्की घर लम्पसार परे चाहिँ देखिन्थ्यो त्यो हवाई जहाज। जहाजमा के खानेकुरा बाँडिरहेका थिए अग्ला र गोरा युवतीहरूले, तर उसले के खानु? चिने पो खानु। नपकाएका सागपात जस्ता थिए खानेकुरा भनिने चिजहरू। कान्छाले एउटा रोटी जस्तो गोलो गोलो जिनिस चपाएर कोकसँग निल्यो। सबैले यात्राभरि पानी भने मागी मागी पिइरहे। कान्छीको जोजोले उसलाई सिकाएका थिए
प्लेनमा दिएको खाना रुचेन भने पानी मात्र भए पनि खाइरहनु। कान्छालाई चर्पी जान मन लाग्यो। उसलाई ओरिएन्टेसनमा प्लेनमा कसरी टोयलेट प्रयोग गर्ने भनेर सिकाइएको थियो, तर पनि ऊ डराइरहेको थियो। काली मलाई त दिशाले च्याप्यो, उसले पोक्चीलाई भन्यो। पोक्चीले आपालाई टोयलेटसम्म पुर्याइदिएर भनी, दैलामा भएको छेस्कन सार्नु, दैला बन्द हुन्छ। दिशा गरिसकेपछि नजिकैको बटम थिच्नु, फ्लस हुन्छ। ताराको नजिक हात लानु, पानी आफै आउँछ अनि एकछिनमा आफै निप्छ। कान्छाले शौचकर्म सकेपछि फ्लस गर्न बटम दबायो। यति ठूलो आवाज आयो कि लौन नि जहाजै खस्ला जस्तो भयो। तर एकैछिनमा त्यो आवाज शान्त भयो र कान्छाको गएको साथ फर्कियो। उसले जहाजमै जिन्दगीमा पहिलोपल्ट हिन्दी फिल्म हेऱ्यो, थ्री इडियट्स। भाषा र कथा केही नबुझे पनि उसलाई मजै लाग्यो। पोक्चीलाई नेपाली फिल्म खोज्न लगायो, तामाङ भाषाको फिल्म पनि खोज्न लगायो, तर भेटे पो। एक गिलास स्याउको रस खाएर सिट अलिकति ढल्काउँदै उसले सुत्ने तर्खर गर्यो। पल्लो सिटमा कान्छी घुरिरहेकी थिए। केटाकेटीहरू भिडियोमा मस्त थिए। कान्छाको ओठ सुकिरहेको थियो। कान कहिले थुनिँदै कहिले खोलिँदै थियो। उसको आँखा लाग्दै लागेनन्। खुट्टा तन्काउन पाए पो निद्रा लाग्नु। यत्रो बढीमानको जिनिसमा खुट्टा तन्काउनसम्म नमिल्ने, यो के अचम्म। उसले तामाङ भाषामा गनगन गर्यो र पातहरू ब्ल्याङ्केट ओढेर जबरजस्ती निधाउन खोज्यो। कान्छाको बाजे नेपालको सोलुखुम्बुबाट मुगलानको सपना बोकेर उहिल्यै भुटान छिरेका थिए। बाजेले भुटानमै बोजू भेटे। कान्छाका बाबु काका र फुपूहरू जन्मिए। सास जाने बेलासम्म बाजे नेपालीको देश भनेको नेपालै हो, म सबैलाई लिएर नेपाल जान्छु भन्थे। त्यो एउटा सपना थाती राखेर उनी बिते। कान्छाको बाबुले कहिले नदेखेको नेपाल आउने विचारै गरेनन्। सन् 1990 ताका प्रजातन्त्र प्राप्तिका लागि दक्षिण भुटानमा आन्दोलनको राको दन्कियो। पहिचानको त्यो आन्दोलनमा हजारौं नेपाली भाषी शहीद भए। त्यहाँको आततायी राज्यले त्यस शान्तिपूर्ण आन्दोलनमाथि चर्को दमन गर्यो। लुटपात, बलात्कार र हत्याको निरसंस श्रृङ्खला चल्यो। कतिसम्म भने निर्दयी सेनाले सुत्केरी महिलाको स्तन काटेर फालिदिने क्रूरता देखायो। देश नछोड्ने नेपालीभाषीलाई गोली ठोक्न थालियो। त्यही आतंकको सिलसिलामा कान्छा तामाङको परिवार ज्यान जोगाउन भारतीय ट्रकमा कोच मकोच भएर भागेको थियो। उनीहरूलाई बस यति थाहा थियो, हामीलाई झापा लगिँदैछ। अघिल्ला केही वर्ष नेपालको शरणार्थी शिविरभित्रको बसाई हदै कष्टकर थियो। युएनएचसीआरको सहायताले बिस्तारै दिनहरू सहज हुन थाले। 20 वर्ष बसेको शिविरलाई नै कान्छा तामाङले आफ्नो देश थान्न थालेको थियो। शरणार्थी शिविरलाई बार्ब्ड वायरले घेरिएको थियो, तर मान्छे भन्ने प्राणीलाई काँडेतारले के छेक्न सक्थ्यो र? बिस्तारै काँडेतारको घेरा तोडेर शरणार्थीहरू शिविरबाट बाहिर जान थाले। घेराबाट बाहिरिएपछि सबै भुटानी नेपाली हुन्थे। संस्कृति र भाषाको समानताले को भुटानी को नेपाली चिनिँदैनथ्यो। संस्थाले दिएको राशनले हातमुख जोड्न पुग्दैनथ्यो। त्यसैले थुप्रै शरणार्थी शिविर छाडेर कोही भारतको सिक्किम त कोही पश्चिम नेपालतिर कुल्ली काम गर्न जान्थे। पढे लेखेकाहरू स्कूल पढाउन जान्थे। कान्छा पनि बेनीबाट तातोपानी हुँदै मुस्ताङ जाने बाटोको फर्स्ट कटिङका लागि कुल्ली भएर गएको थियो। 3 महिनामा 10-12 हजार लिएर घर आउँदा त्यो सालको दशैं भव्य भएको थियो। जहाज बेस्कन हल्लियो। जहाजभित्रका बत्तीहरू मल्याक मिलिक झल्याक झिलिक गर्न थाले। कान्छी आत्तिएर उठी। कान्छा पनि झस्कियो। उसको अतीतको सम्झना श्रृङ्खला टुट्यो र ऊ वर्तमानमा उत्रियो। एकैछिनमा जहाज फेरि शान्त भयो र आफ्नै रफ्तार स्वाह गरेर अघि बढ्यो। कान्छाले झ्यालबाट बाहिर हेऱ्यो। निष्पट्ट अन्धकार थियो। प्लेनको पंखाको प्लिक प्लिक बत्ती मात्र थिए। तिनले कान्छा आफू हजारौं फिटमाथि उडिरहेको छु भन्ने अनुमानसम्म गर्न सक्थ्यो। एयरपोर्टमा कान्छालाई लिन उसका दाई भाउजू र केही छिमेकी आएका थिए। उनीहरू सेतो टोयटा कारमा चढे। कान्छा अगाडिको सिटमा बस्यो। दाईले सिट बेल्ट बाँध्न सिकायो। उसले दाईलाई सुटुक्क सोध्यो, यो कार तेरै हो? दाईले मुस्कुराएर हो भन्ने संकेत गर्यो। पेनड्राइभबाट शम्भुराईको पूर्वेली भाका गन्कियो। कति चिल्लो रोड अनि बाटामा बत्ती रातभरि यसरी नै बलिरहन्छन्। कान्छाले सोध्न के लागेको थियो, पछाडिबाट भाउजू बोलिन्, अनि आले यात्रा रमाइलो भयो नि? हजुर भाउजू, ठिकै भन्नु पर्ला, उसले यति भन्यो। दाईले रातो बत्तीमा निकै बेर गाडी रोकेको देखेर कान्छाले सोध्यो, कतैबाट गाडी आएको छैन, किन रोकिरहेको दाई? दाई चाहिँ हाँस्दै भन्यो, रातो लाइटमा गाडी छिरायो भने त फोटोसहित घरमा टिकट आइपुग्छ। कान्छाले केही बुझेन, नबुझेपछि चुप लागेर बस्यो। मा
कति ठूलो घर, कति ठूला कोठाहरू। कान्छाको परिवार दाईको घर देखेर विस्मित भयो। केही दिन तिमीहरू यही घरमा बस्नुपर्छ, दाईले कान्छालाई भन्यो। अर्को हप्तातिर तिमीहरूको घरमा सर्नुपर्छ। पोक्ची खुसीले बुरुकको उफ्री, आहा, हाम्रो घरमा पनि यति ठूलो टिभी हुन्छ नि। सबैको हाँसोले घर भरियो। शरमले पोक्चीको अनुहार रातो भयो। खाना खाएर सबै आआफ्ना कोठामा छिरे। कान्छाको परिवारका कोही पनि पटक्कै निदाउन सकेनन्। अमेरिका र नेपालको समय नमिलेर उनीहरू बिहान पख मात्रै निदाए। अमेरिकामा जीवन सहज होस् भनेर उनीहरूलाई त्यहाँ ल्याउने संस्थाले दिनहुँ अङ्ग्रेजी भाषाको कक्षा दिन थाल्यो। अङ्ग्रेजी कक्षामा बसे बापत उनीहरूको एउटा कार्डमा पैसा भरिन्थ्यो, जसमार्फत खानेकुरा किनेर खान मिल्थ्यो। कान्छाको परिवारलाई केही दिन भ्याइ नभ्याइ भयो। आफन्त र साथीभाइसँग भेटघाट, खानपिन गरेर एक हप्ता बितेको उनीहरूलाई पत्तै भएन। त्यसपछि उनीहरू आफ्नै घरमा सरे। करिब 50 वर्ष पुरानो घर थियो त्यो। सुविधा सम्पन्न 3 कोठाको घर, 2 बाथरूम भएको, फराकिलो बैठक कोठा र चिटिक्क परेको किचन। सहयोगी संस्थाले सम्पूर्ण फर्निचरको व्यवस्था गरिदिएको थियो। फ्रिजमा टन्न सागपात र माछा मासु भरिएको थियो। कान्छालाई यो नयाँ जिन्दगी सपना जस्तो लागिरहेको थियो। उनीहरू बस चढेर अङ्ग्रेजी पढ्न जान्थे। 5 माइलको दूरीमा थियो स्कुल। स्कुल भन्नाले संस्थाले छुट्याएको एउटा कोठा। नेपाली भाषा त राम्ररी नआउने कान्छालाई अङ्ग्रेजी सिक्नु भनेको भालुलाई पुराण सुनाए जस्तै भएको थियो। आहानै छ नि, एन ओल्ड डग कान्ट लर्न न्यू ट्रिक्स। तर पनि विभिन्न सहुलियत प्राप्त गर्न अङ्ग्रेजी सिक्नै पर्थ्यो। बुधबारको दिन थियो। कान्छीको ज्योज्योको छोराको छेवर भएकाले सबैजना स्कुल नजाने भए। कान्छा भने स्कुल नजाँदा संस्थाले दिँदै आएको सुविधा र सहुलियत काटिने डरले एक्लै भए पनि जान्छु भनेर नजिकैको बस स्ट्यान्डतिर हिँड्यो। डिसेम्बर महिनाको जाडो, इन्डियाना राज्यको डिसेम्बर यसै पनि झन् चिसो हुने भयो। रातिबाट अलिअलि हिउँ फुसफुसाउँदै थियो। घरकाले आज नजाँदा हुन्छ भन्दा भन्दै पनि उसले मानेन। 1 बजे त क्लास सकिहाल्छ नि भन्दै ऊ घरबाट निस्केको थियो। बाक्लो ज्याकेट लगाएको थियो, टाउकोमा नेपालबाटै ल्याएको बुनेको टोपी, हातमा पन्जा र प्यान्टभित्र ट्राउजर, अनि खुट्टामा स्नो बुट। जाडो विरुद्ध उसको लवाई पर्याप्त थियो। बस स्ट्यान्डमा बस नम्बर 33 कुरेर बस्यो। 5 मिनट पनि नपर्खिँदै बस आइहाल्यो। दिउँसोको 2 बज्यो, 3 बज्यो, कान्छा घर फर्केन। हुँदाहुँदा साँझको 5 बज्यो, तर ऊ घर आएन। अनि परिवारमा अत्यास र हल्लीखल्ली सुरु भयो। ऊ जानुपर्ने ठाउँमा पुग्यो कि पुगेन भनेर फोन लगाइयो, तर अफिस बन्द भइसकेको रहेछ। केस वर्करलाई फोन गरेर बुझ्दा ऊ त अङ्ग्रेजी कक्षामा पुगेकै रहेनछ। अब भने सबैको मुटुमा ढ्याङ्ग्रो बज्न थाल्यो। सबै अत्तालिए, पुलिस रिपोर्ट गरियो, चिन्जानका आफन्त सबैले सोधखोज गर्न थाले, सहरबाट टाढा टाढासम्म पनि खोजी गरियो, तर कुनै खबर हात लागेन। एकजनाले बाटोमा एक्लै हिँडिरहेको देखेको बताएपछि वरपर उसको खोजीमा तीव्र बनाइयो, तर ऊ भेटिएन। घरमा रुवावासी चल्यो। अमेरिका आएको 2 हप्ता पनि नभई एक्लै बसमा हिँड्नु उसको गल्ती थियो। उसले पथरी बजारबाट दमक गए चाहिँ सोच्यो होला। कठै कान्छालाई के थाहा, परदेशमा पाइला पाइलामा समस्या आउँछन्। अमेरिकामा अङ्ग्रेजी भाषा नजान्नु भनेको अभिशापै जस्तो हुन्थ्यो। राति 12-1 बजेसम्म पनि खोजी जारी रह्यो। त्यस्तो जाडोमा ऊ कुन अवस्थामा होला भनेर कान्छीले रोएरै घरै उचाली। पुलिसले हामी खोजी जारी राख्छौँ भन्यो। आफन्त र साथीभाइले कान्छी र उसका बच्चा बच्चीलाई सान्त्वना दिए। धन्दा मान्नु पर्दैन भन्दै उनीहरू आफ्ना घर लागे। कान्छी र पोक्चीले आँखा झिमिक्कै नगरी रात बिताए। कान्छा चढेको बस 2-3 घन्टा निरन्तर गुडी रह्यो। उसले कुन ठाउँमा झर्ने मेसो पाएन। जता हेरे नि उस्तै दृश्य थियो। लगभग 3 घन्टापछि बस एउटा ठूलो बस विश्वनीमा गएर रोकियो। बसमा ऊ र चालक मात्र थिए। चालकले पहिले त उसलाई के सोध्यो, तर उसले यस यस बाहेक केही भन्न जानेन। अन्त्यमा चालकले उसलाई तानेर बसबाट झारिदियो। दर्जनौ बसको भिड चुचोलेर ऊ बाहिर त निस्क्यो, तर कता जाने उसले निदो गर्न सकेन। हिउँ पर्न रोकिएर टिलिक्क घाम लागेको थियो, तर चिसो भने उस्तै थियो। उसलाई घामबाट तातो होइन, चिसो राप आइरहे जस्तो लाग्यो। बोकले उसका आन्द्रा बटारिए। खानेकुरा बोकेको थिएन। वालेटमा $20 दुईवटा नोट त थिए, तर कहाँ कसरी के किन्ने उसलाई जानकारी थिएन। आसपास पसल पनि देखेन। जाडोले उसका कान राता भए। टोपी तानेर कान छोप्यो। बाटामा फाटफुट मान्छे हिँडिरहेका थिए, तर कसैलाई उसले बाटो भुलेर म हराएँ, मलाई घर पुर्याउन सहयोग गर भन्न कहाँ जान्दथ्यो र। 1-2 जनालाई इसाराले आफू बिचल्लीमा परेको बताउन नखोजेको होइन, तर उनीहरू तर्किएर हिँड्थे। कान्छा हिँडिरह्यो, घर पुग्ने झिनो आशामा हिँडिरह्यो। बिस्तारै साँझ पर्यो। उसले नाडीको घडी हेऱ्यो। 5:05 बाँकी थियो। असाध्य थाकेर सडकपेटीमा थचक्क बस्यो। यसो सुस्ताउन पाएको थिएन। परबाट होहल्ला गर्दै एक हुल केटाहरू उभएतिर आए र उसलाई घेरे। ऊ डरले लगलग काँप्यो। एउटा भीमकाय ज्यान भएको, आँखी भुइँ छिडेको मान्छेले उसको कञ्चटमा पिस्तोल तेर्साएर भन्यो, इफ यु वान्ट टु लिभ
गिभ एभ्रिथिङ यु ह्याभ। उसले माल निकाल जे जे छ सब निकाल भनेको कान्छाले के बुझ्थ्यो र? ती गुण्डाहरूले उसको ज्यानको खान्तला सिलिए, वालेट र हातको घडी लुटे, त्यसपछि त्यही आँखी भुइँ छेडेको बदमासले उसलाई एक लात्ती हानेर हिउँको थोप्रोमा लडाइदियो। कान्छाले गुहार गुहार मलाई लुटे भन्यो, तर त्यो जाडोमा सडकमा कोही पनि देखिएन। ऊ डाँको छोडेर रुन थाल्यो, उसलाई घरको याद आयो। यो बिरानो मुलुकमा म एक्लै हिँड्नु हुँदैन थियो। उसले पछुतो मानेर आफैलाई गाली गर्यो। भोकले पेटमा जुत्ती खेल्न थाल्यो। अति भएपछि उसले भात खाए जसरी दनादन हिउँ खायो, त्यसपछि फेरि हिँड्न थाल्यो। हिउँ खाँदै आठ घण्टा जति हिँडिरह्यो। अन्धकारमा सडक लम्पसार परेर सुतिरहेको थियो। अलिक टाढा जङ्गल जस्तो आकृति देखियो। कान्छाले सडक नजिकैको हिउँको थुप्रो नाग्यो र एउटा सानो रुखमा अडेस लागेर निदाउन खोज्यो, तर भोकले निदाउन दिए पो। ऊ त्यही रुखलाई अँगालो हालेर रुन थाल्यो। केही बेरपछि बाक्लो हिउँ पर्न थाल्यो। ऊ झन् डरायो, हिउँले सबै बाटा पुरिए। हिउँको पत्रमाथि हिँड्दा हिँड्दै कान्छा एक्कासी डल्यो। चिसोले उसका हातखुट्टा चल्न छाडे। हातखुट्टाका औँला झर्लान जस्ता भए। उसका आँखा तिर्मिराउन थाले। भोक, थकान अनि चिसोको हमलामा पर्यो ऊ। उसका आँखामा जिन्दगीका एक एक घटना रिप्ले हुन थाले। उसले भुटान सम्झ्यो, कान्छीसँग बिहे भएको सम्झ्यो, पोक्ची जन्मिएको सम्झ्यो, नेपालीमाथि भएको अत्याचार सम्झ्यो, ट्रकमा कोचिएर झापा आएको सम्झ्यो, अमेरिका आएको सम्झ्यो। उफ, अमेरिका भन्नु यति रहेछ। कान्छाले चिसो निश्वास छोड्यो। त्यसपछि ऊ कहिल्यै केही सम्झनु नपर्ने, कहिल्यै केही बिर्सनु नपर्ने अवस्थामा पुग्यो। बिहान छ बजीतिर कान्छीको ज्योज्योलाई प्रहरीको फोन आयो। उनीहरू बसेको सहरदेखि एक घण्टा जतिको दूरीमा रहेको ठाउँमा एकजना एसियाली अनुहारको मान्छेको लास फेला परेको थियो। लास हराएको कान्छोको हुन सक्ने आशंकामा प्रहरीले उनीहरूलाई बोलाएको थियो। भयभीत उनीहरू हस्याङ फस्याङ गर्दै भनेको ठाउँमा पुगे, तर एसियाली अनुहारको लासलाई अस्पताल पुर्याइसकेको रहेछ। उनीहरू बत्तेर अस्पताल पुगे। त्यो सब कान्छाकै थियो। कान्छी बेहोस भई पोक्ची अस्पतालै थर्काउने गरी रोई। सबैका आँखामा आँसुले शासन गर्यो। बिरानो मुलुकको बिरानो सहरमा कान्छाको चोला उठेको थियो। कान्छा भुटानको क्रूर शासनबाट बाँचेर नेपाल आयो। नेपालको अत्यासलाग्दो शरणार्थी जीवन हाँसी हाँसी बितायो। अमेरिका पुग्यो, संसारभरिका मान्छेहरूको सपनाको देश। सपनाको देशमा अब कहिल्यै सपना देख्नु नपर्ने गरी कान्छा निदाएको थियो सदाको लागि।